हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज, बजेट फ्रिज हुने रोग नौलो होइन मुलुकमा, तर अब खेलकुदका लागि विनियोजित बजेट समेत फ्रिज हुन थालेका छन्। बजेटको अभावमा खेलकुद क्षेत्रको विकास हुन सकेन भन्ने गुनासो पोख्नेहरूको कमी नभएको यो देशमा रङ्गशाला निर्माणदेखि पौडी पोखरी हुँदै कबड हल निर्माणसम्मका बजेटहरू फिर्ता भएको छ मुलुकको मध्यपश्चिम क्षेत्रबाट, त्यो पनि करोडौँको हिसाबमा। एक रिपोर्ट। राष्ट्रिय खेलकुद परिषदले आर्थिक वर्ष 2071-72 मध्यपश्चिमाञ्चल क्षेत्रमा छुट्याएको अधिकांश बजेट फिर्ता भएका छन्। परिषदले मध्यपश्चिम क्षेत्रमा भौतिक संरचना निर्माण तथा पुननिर्माणका लागि मात्रै 24,75,00,000 बजेट विनियोजन गरेको थियो। नेपालगंजको रङ्गशाला परिसरमा निर्माणधीन अवस्थामा रहेको अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी निर्माण विस्तारका लागि आर्थिक वर्ष 2072 2 करोड छुट्याए पनि काम नै नभई बजेट फिर्ता भएको हो। 2068 सालबाट शुरू भएको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पौडी पोखरीका लागि बजेट विनियोजन भए पनि पौडी पोखरीको निर्माण विस्तारलाई आएको बजेट प्रयोग नै नभई फिर्ता हुँदा पोखरी अलपत्र अवस्थामा छ। त्यस्तै नेपालगंजमा रहेको क्षेत्रीय रङ्गशाला पुननिर्माणका लागि 65,00,000 विनियोजन भएको थियो। कोहलपुर स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान स्तरोन्नतिका लागि 65,00,000 विनियोजन भएको थियो, तर त्यसका लागि पनि विस्तृत रूपमा कार्ययोजना अघि नसारिएको भन्दै उक्त बजेट पनि फिर्ता भएको मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिले जनाएको छ। निर्माणका लागि सम्बन्धित माथिल्ला निकायहरूलाई झकझक्याउँदा झकझक्याउँदै सचेत बनाउँदा बनाउँदै जागरूक हामी हुँदाहुँदै पनि अन्तिममा आएर राष्ट्रिय खेलकुद परिषदले समय अभावका कारणले काम गर्न नसक्ने भन्यो र त्यो करोडौँ रकम रकमान्तर गरियो अन्यत्र, त्यस कारणले हामी दुखी छौँ। अध्यक्ष भीम वलीले केन्द्रले खेल सम्बन्धी ठूला योजना कार्यान्वयन गर्ने जिम्मेवारी केन्द्रले क्षेत्र र जिल्लालाई नदिँदा यस्तो समस्या आएको प्रष्ट पार्नुभयो। बाँकेको नेपालगंजका योजना बाहेक बर्दियाको जिल्ला खेलकुद विकास समितिको कार्यालय निर्माणको 1,50,00,000, जारकोट मुगु सल्यानमा कवट हल निर्माणको 2,20,00,000, जुम्ला कवट हल स्तरोन्नतिका लागि 3 करोड बजेट पनि फ्रिज भएका छन्।